कोरोना संक्रमणबाट थप 177 जनाको मृत्यु। गएको 24 घण्टामा 8607 कोरोना संक्रमित थपिए। स्वास्थ्य आपतकाल लगाउन सक्ने अध्यादेश राष्ट्रपतिद्वारा जारी। आपतकाल लागे के हुन्छ यसको बारेमा पुरै जानकारी। संसद विघटन हुन सक्छ, मलाई दोष दिन पाइँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संसद विघटन निन्द्रामा पनि गलत लागेको छैन भन्दै स्पष्टीकरण। प्रधानमन्त्रीमा फेरि पनि केपी शर्मा ओलीको दाबी। 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा देउबाको पनि दाबी। को बन्छ त प्रधानमन्त्री यसको बारेमा पुरै जानकारी। देउबालाई समर्थन गर्ने सांसदलाई कारबाही गर्छौं भन्दै राष्ट्रपतिलाई एमालेको पत्र। प्रधानमन्त्रीमा केपी शर्मा ओलीको पनि दाबी रहेकोले परामर्श गर्छु भन्दै विपक्षी गठबन्धनसँग राष्ट्रपति भण्डारीको आश्वासन। प्रधानमन्त्रीमा देउबाको दाबी बलियो रहेको संविधानविदको भनाई। ओलीको बहिर्गमन अहिलेको मुख्य आवश्यकता रहेको राष्ट्रिय जनमोर्चाको ठोकुवा। जसपा कार्यकारिणी समितिको बैठक स्थगित। नेपाल स्थित राष्ट्रसंघीय कार्यालयद्वारा आपतकालीन कोभिड-19 योजना जारी। बिना काम चलाए 2 पाङ्ग्रेले 2000, अन्य सवारीलाई 5000 जरिवाना लाग्ने। सरकारले बिना प्रतिस्पर्धा खोप र स्वास्थ्य सामग्री खरिद गर्न सक्ने। अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न 5 अर्ब 51 करोड बजेट सुनिश्चित। जेठ 25 भित्र विद्यार्थीको नतिजा प्रकाशन गर्न ललितपुर महानगरपालिकाको निर्देशन। राष्ट्रपति कार्यालय अगाडि नेपाल विद्यार्थी संघको प्रदर्शन। विष्णु ऋषिदेवको हत्या आरोपमा 1 जना पक्राउ। माओवादी नेतालाई गोली हानेको आरोपमा 2 जना पक्राउ। वर्षातले घर भत्कँदा दैलेखमा 1 महिलाको ज्यान गयो। क्यारेबियन प्रिमियर लिग अगस्त 28 देखि सेप्टेम्बर 19 सम्म हुने र इजरायल पालेस्टाइन युद्ध विराम आफ्नो जित भएको दुवै पक्षको दाबी। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभाव सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 177 जनाको मृत्यु भएको छ। 8607 जना संक्रमित थपिँदा 7890 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 22353 पीसीआर परीक्षणमा 8407 र 873 एन्टिजेन परीक्षणमा 200 जना गरी 8607 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 4,97,052 पुगेको छ। जसमध्ये 1,16,192 जना सक्रिय संक्रमित छन्। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 6024 पुगेको छ। संक्रमित मध्ये 1,08,495 जना होम आइसोलेसनमा र 7,697 जना संस्थागत आइसोलेसनमा रहेका छन्। शुक्रबारसम्म 1,716 जना आइसियुमा र 511 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। कोरोना भाइरसको संक्रमण तीव्र भएको अवस्थामा स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्था सहित सरकारले अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 मा संक्रमणका कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परे वा पर्न सक्ने देखिए स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने प्रावधान राखिएको हो। अध्यादेशको दफा 3 मा देशभर वा कुनै पनि स्थानमा लागू हुने गरी स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्था गरिएको छ। आपतकाल लगाएको अवस्थामा सरकारले आवश्यकता अनुसार स्वास्थ्य संस्थाहरू नियन्त्रणमा लिएर सञ्चालन गराउन सक्ने भनिएको छ। साथै जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्य कर्मीलाई कोभिड-19 को निदान र उपचारमा लगाउन सक्ने भनिएको छ। सरकार, प्रदेश र स्थानीय तह वा प्रचलित कानून बमोजिम स्थापना भएका शिक्षण संस्था, प्रतिष्ठान, बोर्ड, संस्थान, सरकारी स्वामित्वको कम्पनी वा अन्य सार्वजनिक संस्था र निकायमा कार्यरत जनशक्ति, सवारी साधन, भवन संरचना वा अन्य भौतिक साधनलाई कोरोना भाइरसको रोकथाम, नियन्त्रण, निदान र उपचारमा लगाउन सक्ने पनि भनिएको छ। आवश्यकता अनुसार सरकारी, सार्वजनिक, निजी, सहकारी, सामुदायिक वा गैर सरकारी स्वामित्वमा रहेको जग्गा, भवन, संरचना, सवारी साधनको अभिलेख राखेर प्रयोग गर्न सक्ने भनिएको छ। आपतकाल घोषणा भए वा संक्रमणका कारण जोखिम देखिए सरकारले मानिसको आवाजावत, हवाई, स्थल तथा अन्य यातायात साधन सञ्चालन बन्द गर्न सक्ने प्रावधान पनि अध्यादेशमा राखिएको छ। साथै मानिस वा सवारी साधनको आवागमन हुने वा भिडभाड हुने अन्य क्रियाकलापहरूलाई पनि निषेध गर्न सक्ने भनिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(5) अनुसार सरकार निर्माण गर्न नसके आफूलाई समर्थन गर्न विपक्षी दलहरूलाई आग्रह गर्नु भएको छ। प्रधानमन्त्री ओलीले शुक्रबार पत्रकार सम्मेलन गरी सके आफू विरुद्ध सरकार गठन गर्न, नसके आफूलाई समर्थन गर्न आग्रह गर्नुभयो। उहाँले संविधानको धारा 76(5) अनुसार आफूले पनि प्रधानमन्त्रीको दावी गर्न सक्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत नदिए प्रतिनिधि सभा विघटन हुन सक्ने र त्यसको जिम्मेवार आफू नहुने बताउनुभयो। संविधानको धारा 76(5) अनुसार आफू प्रधानमन्त्री भए र त्यसपछि विश्वास प्राप्त गर्न नसके संसद विघटन हुने र त्यसको आरोप आफूलाई लगाउन नमिल्ने उहाँको तर्क रहेको छ। संविधान अनुसार गठन नभई अन्ततः चुनावमा नै जानुपर्ने भन्दै प्रधानमन्त्री ओलीले आफूलाई समर्थन गर्न पटक पटक दोहोर्याउनु भयो। प्रधानमन्त्री ओलीले आफू तत्काल चुनावमा जाने पक्षमा नरहेको तर विपक्षीहरूको कारणले त्यो स्थिति बन्यो भने पनि संवैधानिक प्रक्रियाको रूपमा सबैले स्वीकार गर्नुपर्ने पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने पुस 5 को आफ्नो कदम गलत थियो भन्ने नलागेको बताउनु भयो। शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री ओलीले फैसला परम सत्य हुन्छ भन्न नसकिने बताउनु भयो। अरू कारण परिस्थितिले प्रभावित गर्न सक्ने भन्दै उहाँले भन्नुभयो, तत्कालको बेन्चको बुझाइ बेन्चले बुझेको संविधानको व्याख्या अनुसार फैसला हुने हो। पुनरावलोकनमा जाने ठाउँ हुने भए पनि आफूहरूले झगडियाको बाटो नगएको ओलीले बताउनु भयो। मलाई आफूले गरेको कदम एक्लै बस्दा मात्र होइन, निन्द्रामा पनि गलत लागेको छैन। प्रधानमन्त्री ओलीले अगाडि भन्नुभयो, अदालतले ठिक छैन भन्यो, संविधानको जीवित व्याख्या गर्ने हो र अहिलेसम्मको गति हेर्ने हो भने डुङ्गा त गन्तव्यतिर गए जस्तो लाग्दैन, उहाँको भनाइ रहेको छ। यसैबीच नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले पनि प्रधानमन्त्रीमा आफ्नो पनि दावी प्रस्तुत गर्नु भएको छ। एमालेका 121 र जसपाका 32 गरी 153 जना सांसदको समर्थन आफूलाई रहेको पत्र सहित प्रधानमन्त्री केपी शर्मा ओलीले दावी पेश गर्नु भएको हो। प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालका अनुसार दावी पत्रमा ओलीसँगै जसपाको तर्फबाट अध्यक्ष महन्त ठाकुर तथा संसदीय दलका नेता राजेन्द्र महतोले हस्ताक्षर गर्नु भएको छ। संसदको सबैभन्दा ठूलो दल भएकोले हाम्रो दावी स्वाभाविक हो। हामीसँग 121 छ। जसपाले साथ दिएपछि बहुमत पुग्यो, एमाले प्रमुख सचेतक विशाल भट्टराईले भन्नुभयो। यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा 149 सांसद जुटेका थिए। लगत्तै प्रधानमन्त्रीमा दावी गर्न विपक्षी गठबन्धनका नेताहरू सहित उहाँ शीतल निवास पुग्नु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष दावी पेश गर्नु भएको छ। उहाँको पक्षमा 149 सांसदले हस्ताक्षर गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको कांग्रेस माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह र जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षका शीर्ष नेताहरूको बैठकमा देउवालाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने सहमति जुटेको हो। माओवादी केन्द्रका नेता वर्षमान पुनका अनुसार देउवाको पक्षमा 149 सांसदको हस्ताक्षर जुटेको छ। कांग्रेसका 61, माओवादी केन्द्रका 49, एक स्वतन्त्र सहित माधव कुमार नेपाल समूहका 26, जसपाका 12 र राष्ट्रिय जनमोर्चाका 1 सांसदले हस्ताक्षर गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 76(5) अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्न संसदको बहुमत प्राप्त गर्ने आधार प्रस्तुत गर्न शुक्रबार साँझ 5 बजेसम्मको समय दिनुभएको थियो र यो बीचमा प्रधानमन्त्रीमा केपी शर्मा ओली र शेरबहादुर देउवाले छुट्टा छुट्टै दावी पेश गरे पछाडि, दुवैले बहुमतको दावी पेश गरे पछाडि राष्ट्रपति कार्यालयले यसमा सांसदहरूको हस्ताक्षरको अनुसन्धान पनि गर्दैछ, के भएको भनेर अध्ययन पनि गर्दैछ। दर्शक महानुभाव, प्रधानमन्त्रीमा केपी शर्मा ओली र शेरबहादुर देउवा दुईटैको दावी परेको छ। अब कुन पक्षले जित्ला अथवा प्रधानमन्त्री को होला? प्रधानमन्त्री केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्न सक्छन् अथवा शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्छन्? सांसदहरूको हस्ताक्षर कता बहुमत पुग्ला? तपाईलाई के लागेको छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने 26 जना सांसदलाई दलको साधारण सदस्य पनि नरहने गरी कारवाही गर्ने सूचना राष्ट्रपति कार्यालयलाई पठाएको छ। उनीहरूले दलीय अनुशासन उल्लङ्घन गरेकाले कारवाही गर्ने जानकारी राष्ट्रपति कार्यालयमा पठाएको प्रधानमन्त्री केपी शर्मा ओली निकट स्रोतले जानकारी दिएको छ। उनीहरूले प्रधानमन्त्रीका लागि शेरबहादुर देउवालाई पक्षमा गरेको हस्ताक्षरलाई मान्यता नदिन माग गरिएको छ। उनीहरूले दलीय अनुशासन उल्लङ्घन गरेकाले साधारण सदस्य पनि नरहने गरी कारवाही गर्ने जानकारी गराएका छौं, उहाँले भन्नुभएको छ। शुक्रबार संविधानको धारा 76(5) अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर राष्ट्रपति कार्यालयमा बुझाउनु भएको छ, जसमा नेकपा एमालेको माधव कुमार नेपाल पक्षका 26 सांसदले पनि हस्ताक्षर गरेको जनाइएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले कानूनी पक्षबारे परामर्श गरेर मात्र प्रधानमन्त्री नियुक्तिबारे निर्णय लिने बताउनु भएको छ। विपक्षी दलहरूले 149 सांसदको हस्ताक्षर सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाला प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने निर्णय गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि शीतल निवास पुग्नु भएको थियो। एमालेका 121 र जसपाका 32 सांसद गरी आफूसँग 153 सांसदको साथ रहेको भन्दै उहाँले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीको दाबी गर्नु भएको हो। लगत्तै नेपाली कांग्रेसका सभापति देउवाले पनि प्रधानमन्त्रीमा दाबी पेश गर्नु भएको छ। त्यो भेटमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, एमाले नेता माधव नेपाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ प्रकाश, जसपा अध्यक्ष उपेन्द्र यादव र नेता महेन्द्र राय यादव र राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल पनि सहभागी हुनु भएको थियो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीले पनि भर्खर दाबी प्रस्तुत गरेको सुनाउँदै भन्नुभयो, म सल्लाह गर्छु, कानूनी पक्षहरू पनि हेर्छु उहाँको भनाइ छ। एमाले नेता नेपालले ओलीले नेकपा एमालेका 121 सांसदको आफूलाई समर्थन रहेको भनी गरेको दाबीमाथि प्रश्न उठाउनु भएको छ। उहाँले संविधानको धारा 76(5) अनुसार सांसदले आफ्नो विवेक प्रयोग गरेर हस्ताक्षर गर्न पाउने भएकाले देउवाको पक्षमा उभिएको बताउनु भएको नेता नेपालले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाशले पनि संवैधानिक र नैतिक रूपमा ओलीले दाबी गर्न नमिल्ने बताउनु भयो। हिजो मात्र विश्वासको मत लिने अवस्था छैन भनेर मार्ग प्रशस्त गर्छु भनेका ओलीले फेरि बहुमत छ भनेर दाबी गर्नुको अर्थ नहुने उहाँले बताउनु भयो। जवाफमा राष्ट्रपति भण्डारीले म सरसल्लाह गर्छु भन्नुभएको छ। भेटमा सहभागी एक नेताले भनेका छन्, हामीले 149 सांसदको हस्ताक्षर बुझाएकाले त्यसलाई अस्वीकार गर्न राष्ट्रपतिलाई सजिलो छैन, तर षड्यन्त्रपूर्वक केपी ओलीलाई नै फेरि प्रधानमन्त्री नियुक्त गरियो भने अप्ठ्यारो नमाने हुन्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, देश कोरोनाबाट आक्रान्त छ, मृतकको संख्याहरू बढिरहेको छ, कोरोनाको फैलावट बढिरहेको छ अनि विभिन्न जिल्लाहरूमा लकडाउन, विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जिल्ला प्रशासन कार्यालयहरूले थपिरहेका छन्। तर देशमा प्रधानमन्त्रीको पदका लागि दलीय रूपमा यसरी हस्ताक्षर आफ्नै पक्षमा सांसदहरू छन् भनेर हस्ताक्षर उठाइएको छ। तपाईलाई लाग्छ कि एउटै सांसदले यस्तो बेलामा दुईतर्फ गएर हस्ताक्षर गरेको होला? होइन भने त कुनै एउटा पक्षले यहाँनेर जनतामाथि कुठाराघात गरिरहेको छ, उनीहरूले हस्ताक्षरको दुरुपयोग गरेका छन्, त्यो कुराहरू पनि आइरहेको छ र राष्ट्रपति कार्यालयले त्यसको अध्ययन गर्ने पनि भनिसकेको छ। यो बेलामा जुन खालको राजनीतिक परिदृश्य नेपालमा देखिएको छ तपाईलाई कस्तो लाग्छ? दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ होला, कोरोनाबाट डर छ, कसरी बाहिर निस्किने बित्तिकै प्रशासनले कराउँछ, समाउँछ, जरिवाना समेत गर्ने कुरा आजको समाचारमा अघि तपाईले सुनिसक्नु भएको छ। हामीलाई बाहिर ननिस्क भन्ने जनतालाई आफूहरू राजनीतिक पदमा आफूहरू चाहिँ नेताहरू चाहिँ पदकै लागि मरिहत्ते गर्ने, दाबी पेश गर्ने, छोड्ने, लडाउने, उठाउने लगायतका गतिविधिहरू चलिरहेका छन्। विदेशमा पुगेर काम गर्नुपर्ने बाध्यता छ, नेपालमा यस्तो अवस्था छ, आफ्ना परिवार कसरी बस्या होलान् भन्ने अर्को चिन्ता छ। त्यो बीचमा पनि नेताहरूको यो परिदृश्य देख्दाखेरि साँच्चै कुन नेपालीको मन नरोला र? दर्शक महानुभाव, तपाईलाई के भन्न मन लाग्छ नेपाली नेताहरू र नेपालको राजनीतिज्ञहरूलाई? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) को प्रधानमन्त्रीका लागि आधार पेश गर्न दिएको समयमा 2 जनाको दाबी परेको छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा विश्वास लिन सक्ने आधार पेश गर्दै राष्ट्रपति समक्ष दाबी पेश गर्नु भएको छ। प्रधानमन्त्री ओलीले नेकपा एमालेका 121 जना सांसद र जनता समाजवादी पार्टीका 32 जना गरी 153 जना सांसदको समर्थन आफूलाई रहेको भन्दै आफ्नो र जसपाका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको हस्ताक्षर सहित दाबी पेश गर्नु भएको छ। देउवाले नेपाली कांग्रेसका 61, नेकपा माओवादी केन्द्रको 49, नेकपा एमालेको माधव नेपाल पक्षका 26, जनता समाजवादी पार्टीका 12 जना र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 149 सांसदको समर्थन रहेको दाबी प्रस्तुत गर्नु भएको छ। संवैधानिक कानूनका जानकारहरू भने संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री दाबी गर्नेले सांसदको व्यक्तिगत रूपमा समर्थन जुटाउनुपर्छ। संविधानविद वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले धारा 76(5) अनुसार प्रधानमन्त्री बन्न चाहने व्यक्तिले बहुमत सांसद आफ्नो पक्षमा रहेको पुष्टि गर्नुपर्ने बताउनु भयो। अहिले कुनै पनि पार्टीले व्हिप नलगाएका कारण सांसदहरूले प्रधानमन्त्रीमा कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा समर्थन गर्न सक्ने साक्यको भनाइ छ। यसमा राष्ट्रपतिले कसरी हेर्छ त्यसमा भर पर्छ, तर शेरबहादुर देउवाला प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने अवस्था छ उहाँले भन्नुभयो। संविधानको धारा 76(5) अनुसार नियुक्त प्रधानमन्त्रीले 1 महिनाभित्र संसदमा विश्वासको मत लिने बेलामा भने सांसदहरूलाई दलको व्हिप लाग्ने उहाँको भनाइ छ। प्रधानमन्त्री बन्नका लागि मेजोरिटी इस्यु गर्ने हो, भोलि विश्वासको मत लिन
दिन जाँदा एमाले संसदीय दलले व्हिप जारी गर्न सक्छ उहाँले भन्नुभयो। संवैधानिक कानूनका जानकार अधिवक्ता टीकाराम भट्टराईले धारा 76(5) ले दललाई नचिन्ने बताउनु भयो। दललाई चिन्ने भनेको 76(1), 2, 3 मा मात्र हो। 76(5) ले दललाई चिन्दैन, सांसदहरूलाई मात्र चिन्छ उहाँले भन्नुभयो। शुक्रबार राष्ट्रपति समक्ष गरेको दाबीको आधारमा धारा 76(5) को प्रधानमन्त्रीका लागि देउबाको दाबी बलियो देखिने भट्टराईको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणाकै आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय जनमोर्चाले प्रधानमन्त्री ओलीको बहिर्गमन अहिलेको मुख्य आवश्यकता रहेको बताएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री र राष्ट्रपतिले चालेको कदम असंवैधानिक र लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध रहेको भन्दै ओलीको बहिर्गमन मुख्य आवश्यकता रहेको बताएको हो। विज्ञप्तिमा भनिएको छ, गणतन्त्र, देशको राष्ट्रिय तथा जनताको स्वास्थ्यका लागि केपी ओलीको राजीनामा वा बहिर्गमन अहिलेको मुख्य आवश्यकता बनेको छ। देशमा उत्पन्न अस्थिर राजनैतिक परिस्थितिका लागि ओली नै मुख्य रूपमा दोषी रहेका छन्, त्यसैले उनको बहिर्गमनका लागि हाम्रो पार्टीले जोड दिँदै आएको छ। ओलीको बहिर्गमन पश्चात वामपन्थीहरूका बीच आपसी समझदारी र सहकार्यका आधारमा नयाँ सरकारको निर्माण गरिनु पार्टीले जोड दिएको जनाइएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाको कार्यकारिणी समितिको बैठक स्थगन भएको छ। जसपा अध्यक्ष महन्त ठाकुरले विज्ञप्ति जारी गर्दै जेठ 8 र 9 गतेका लागि बोलाइएको बैठक स्थगन गर्नु भएको हो। यसअघि जेठ 4 गते जानकारी गराइए अनुसार जेठ 8 र 9 गते बस्ने भनिएको पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठक कोभिड-19 को बढ्दो महामारीका कारणले अर्को सूचना नभएसम्मका लागि बैठक स्थगन गरिएको छ। विज्ञप्तिमा भनिएको छ, जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले भने एकतर्फी रूपमा बैठक स्थगन गरिएकोमा आपत्ति जनाएको छ। यसअघि ठाकुर र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै वर्तमान सरकारमा सहभागी नभई आफ्नै दलको नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने, नभई प्रतिपक्षमै रहेर भूमिका निर्वाह गर्ने सहमति भएको थियो। दुवै अध्यक्षका सहमतिमा कार्यकारिणी समितिको बैठक बोलाइएको थियो। यसैबीच अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षको संसदीय दलको बैठक सिंहदरबारमा बसेको थियो। उक्त बैठकका सम्बन्धमा यादव र डाक्टर भट्टराई पक्षलाई जानकारी नगराइएको जनाइएको छ। ठाकुर महतो समूहले संसदीय दलका नेतामा राजेन्द्र महतोलाई चयन समेत गरिसकेको छ। सो पक्षले आफूसँग बहुमत सांसद रहेको दावी गर्दै आएको छ। नेपाल स्थित संयुक्त राष्ट्रसंघ र त्यसका साझेदारहरूले आपतकालीन कोभिड-19 योजना जारी गरेका छन्। साथै राष्ट्रसंघले आर्थिक रूपमा कमजोर व्यक्ति र समुदायका लागि अन्तर्राष्ट्रिय सहयोगका लागि समेत आह्वान गरिएको छ। महामारीबाट प्रभावित सबैभन्दा प्रभावित समुदायका 7,50,000 जनालाई आगामी 3 महिनासम्म सहयोग पुर्याउनका लागि एउटा आपतकालीन प्रतिकार्य योजना परिचालन गर्न 8 करोड 37 लाख अमेरिकी डलर बराबरको सहयोगका लागि आह्वान गरेका छन्। नेपाल सरकारको प्रतिकार्य प्रयासहरूलाई बल पुर्याउन आवश्यक सहयोगका महत्त्वपूर्ण क्षेत्रहरू समावेश गरिएको यस योजनालाई नेपाल मानवीय सहायता सम्बन्धी समूह र नेपाल सरकारको कोभिड-19 संकट व्यवस्थापन केन्द्रबाट अनुमोदित भइसकेको राष्ट्रसंघ कार्यालयले जनाएको छ। नेपाल स्थित राष्ट्रसंघीय आवासीय संयोजक सारा बेयसोलो न्यान्टीले भनेकी छिन्, अहिलेको प्रकोपले स्वास्थ्य क्षेत्रमा मात्र नभई सबै क्षेत्रहरूमाथि विनाशकारी प्रभाव पारिरहेको छ र यसबाट नेपाली समाजका सबैभन्दा गरिब र सीमान्तकृत व्यक्तिहरू बढी प्रभावित हुन पुगेका छन्। आज हामीले जारी गरेको कोभिड-19 प्रतिकार्य योजनाले आज भोलि र आउँदा केही कठिन हप्ताहरूमा जीवन बचाउन र अनावश्यक पीडा निवारण गर्न अति आवश्यक तत्काल चालिनुपर्ने कदम र अन्तर्राष्ट्रिय ऐक्यबद्धताको आह्वान गर्दछ। हामीले समय खेर फाल्न सक्दैनौं, उनले भनेकी छिन्। निषेधाज्ञाको समयमा अनुमति बिना सवारी साधन चलाई जरिवाना तिर्नुपर्ने भएको छ। अनुमति बिना वा सुरक्षाकर्मीलाई जानकारी नदिई वा बिरामी ओसार प्रसार गर्ने अवस्था बाहेक सवारी साधन चलाई जरिवाना तिराउने गरी सरकारले अध्यादेश ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 को दफा 21 को उपदफा 2 ग मा भनिएको छ, अनुमति बिना वा बिरामी ओसार प्रसार गर्ने अवस्था बाहेक 2 पाङ्ग्रे सवारी साधन चलाए 2000 र अन्य सवारी साधन भई 5000 रुपैयाँ जरिवाना हुनेछ। सुरक्षाकर्मीले ती सवारी साधनलाई निश्चित समय नियन्त्रणमा लिन सक्ने भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गर्नेलाई पनि पटक्कै पछि 100 रुपैयाँ जरिवाना तिराउन सक्ने पनि व्यवस्था गरिएको छ। मानिसको आवत जावतमा रोक लगाएको अवस्थामा उल्लङ्घन गर्नेलाई भने 200 रुपैयाँ तिराउन सक्ने भनिएको छ। हालै सर्वोच्च अदालतले निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई जरिवाना र होल्डिङ नगराउन आदेश दिएको थियो। अदालतले त्यस सम्बन्धी कानून नभएको भन्दै कारबाही गर्न रोक लगाएको थियो।
सरकारले कोरोना भाइरस रोकथाम नियन्त्रण तथा उपचारका लागि प्रयोग हुने स्वास्थ्य सामग्री बिना प्रतिस्पर्धा खरिद गर्न मिल्ने गरी अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078ले सार्वजनिक खरिद ऐनमा नटेकी उत्पादनसँग सिधै स्वास्थ्य सामग्री खरिद गर्न सक्ने व्यवस्था गरेको हो। अध्यादेशको दफा 26 मा खरिद प्रक्रिया सम्बन्धी व्यवस्थामा भनिएको छ, कोरोना उपचारमा बाधा पर्ने वा मानिसको जीव ज्यान जोखिममा पर्ने देखिएमा तत्काल आवश्यक पर्ने औषधि, अक्सिजन, स्वास्थ्य सामग्री, उपकरण वा खोप उत्पादक, वितरक, आधिकारिक विक्रेता वा अन्तर्राष्ट्रिय संस्थासँग सोझै खरिद गर्न सकिनेछ। अध्यादेशमा आवश्यकता अनुसार जमानत बिना अग्रिम भुक्तानी गर्न वा कार्य सम्पादन जमानत छोड दिन सक्ने प्रावधान राखिएको छ। यसअघि सार्वजनिक खरिद ऐनका कारण स्वास्थ्य सामग्री खरिदमा ढिलाइ हुँदै आएको गुनासो अधिकारीहरूले गर्ने गरेका थिए। नेपाली सेनाले गत वर्ष भारतबाट स्वास्थ्य सामग्री खरिदको प्रक्रिया थाल्दा अग्रिम भुक्तानी दिनुपर्ने थियो, तर सार्वजनिक खरिद ऐनले त्यसलाई बाधा गरेपछि खरिदमा ढिलाइ भएको अधिकृतहरूले बताएका थिए। अब खरिद गरिने स्वास्थ्य सामग्री मुलुकभित्र पर्याप्त मात्रामा उपलब्ध हुन नसक्ने भए अधिकार प्राप्त व्यक्ति आफै वा विदेश स्थित नेपाली कूटनीतिक नियोग मार्फत सोझै खरिद गर्न सक्ने भनिएको छ। खरिद गर्ने सामग्रीको स्पेसिफिकेसन र दर रेट नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुने भनिएको छ। दफा 16 को उपदफा 4 मा स्वास्थ्य सामग्री खरिद गर्दा सरकारले मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवाको कम्तीमा 11औं तहको अधिकृत रहने गरी छुट्टै खरिद इकाइ बनाउनु पर्ने पनि भनिएको छ। अर्थ मन्त्रालयले केन्द्रीय, प्रादेशिक तथा जिल्ला स्तरीय अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न 5.5 अर्ब रुपैयाँको स्रोत सुनिश्चित गरेको छ। शुक्रबार थप 13 वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडियू जडान गर्न अर्थले 17 करोड 87 लाख रुपैयाँको सहमति दिएको छ। यो सँगै यो साता मात्र कुल 5 अर्ब 51 करोड रुपैयाँ भन्दा बढी रकम अस्पतालहरूका लागि सहमति दिइएको छ। स्वास्थ्य मन्त्रालयको सिफारिसमा अर्थले जिल्ला तथा प्राविधिक अस्पतालहरूलाई रकम दिइरहेको छ। मन्त्रालयका अनुसार शुक्रबार भक्तपुर क्यान्सर अस्पतालका लागि 2 करोड, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका लागि 5 करोड 12 लाख 70 हजार, चरीकोट अस्पतालका लागि 1 करोड 55 लाख, जिरी अस्पतालका लागि 80 लाख, बाजुरा अस्पतालका लागि 75 लाख, बझाङ अस्पतालका लागि 1 करोड 55 लाख रुपैयाँ बराबरको सहमति दिइएको छ। शुक्रबार डोटी अस्पतालका लागि 80 लाख, अछाम अस्पतालका लागि 75, सोलुखुम्बु अस्पतालका लागि 75, खोटाङ अस्पतालका लागि 75, ताप्लेजुङ अस्पतालका लागि 75, सूर्य विनायक अस्पतालका लागि 75 र मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरका लागि 1 करोड 55 लाख रुपैयाँ रहेको उल्लेख गरिएको छ। यसअघि अर्थ मन्त्रालयले 26 वटा केन्द्रीय अस्पताल र 9 वटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कका लागि 2 अर्ब 95 करोड 20 लाख रुपैयाँको सहमति दिएको छ। साथै केन्द्रीय र प्रादेशिक गरी 25 वटा अस्पताललाई एचडियू स्थापना गर्नका लागि 1 अर्ब 36 करोड 65 लाख 60 हजार रुपैयाँको सहमति दिएको थियो। त्यस्तै गरी विभिन्न जिल्लाका 12 वटा अस्पतालमा अक्सिजन पाइपलाइन तथा प्लान्ट निर्माण गर्नका लागि 16 करोड 80 लाख रुपैयाँको सहमति दिएको जनाइएको छ। विभिन्न अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्न तथा एचडियू थप गर्न 85 करोड रुपैयाँ 93 लाख रुपैयाँको सहमति दिएको जनाइएको छ। कोभिड-19 को रोकथाम, उपचार तथा नियन्त्रणका लागि आवश्यक सबै उपाय अवलम्बन गर्ने नीति अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माग अनुरूप अर्थ मन्त्रालयले विभिन्न समयमा स्रोत सुनिश्चित गर्दै आएको बताएको छ। ललितपुर महानगरपालिकाले पनि विद्यार्थीहरूलाई विद्यार्थीको आन्तरिक एवं वैकल्पिक विधिबाट मूल्याङ्कन गर्न निर्देशन दिएको छ। शुक्रबार शिक्षा महाशाखा प्रमुख महेन्द्र बहादुर छेत्रीले सूचना जारी गर्दै भौतिक उपस्थितिमा परीक्षा गराउन सम्भव नभएकाले आन्तरिक मूल्याङ्कनको आधारमा आएको नतिजा 25 गते भित्र शिक्षा महाशाखामा पठाउन निर्देशन दिइएको छ। सूचनामा भनिएको छ, विद्यालयले यसअघि लिएको परीक्षा, विद्यार्थी निरन्तर मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन र अन्य वैकल्पिक विधिबाट विद्यार्थी मूल्याङ्कनको आधारमा कक्षा 8 को विद्यार्थीको हकमा विद्यार्थीले प्राप्त गरेको विषयगत प्रयोगात्मक प्राप्ताङ्क अङ्कमा समेत खुलाइ तोकिएको एक्सेल सिटमा प्रविष्ट गरी जेठ 25 गते भित्र शिक्षा महाशाखामा पठाउनु पर्नेछ। यसअघि विद्यालयले विद्यार्थी विवरण पठाएकै एक्सेल सिटमा उल्लेख भए बमोजिम विषयगत प्राप्ताङ्क अङ्कमा प्रविष्ट गरी ललितपुर मेट्रो edu@gmail.com मा पठाउन निर्देशन दिएको छ।
यसैबीच मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनाव घोषणा गर्नुभएको छ। प्रतिनिधि सभा सदस्यका लागि चुनाव कार्तिक 26 र मक्सिर 3 गते गरी 2 चरणमा हुनेछ। त्यसअघि मध्यरातमा बसेको मन्त्री परिषदको बैठकले संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा भङ्ग गरी मध्यावधि घोषणा गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। धारा 76(7) मा भनिएको छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। यसैबीच संसद भङ्ग गर्नुअघि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री नियुक्तिका लागि ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गरेको दाबी अस्वीकार गर्नुभएको थियो। राष्ट्रपतिले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि संसदको विश्वासको मत प्राप्त गर्ने आधार पेश गर्न आह्वान गरेपछि ओली र देउवाले दाबी पेश गर्नुभएको थियो। देउवाले आफ्नो दल कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमाले माधव नेपाल समूहका 26, जसपा उपेन्द्र यादव समूहका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्री नियुक्तिका लागि दाबी गर्नुभएको थियो। ओलीले भने एमालेका 121 र जसपाका 32 सांसदले आफूलाई साथ दिने दाबी गर्नुभएको थियो। तर दुवैको समर्थनकर्ता भनिएका सांसदहरू एकअर्कामा दोहोरो परेको, दलको निर्णय विपरीत एकले अर्कालाई समर्थन गरेको र सम्बन्धित दलले मान्यता नदिन लेखेर आएको भन्दै राष्ट्रपतिले दुवैको दाबी नपुग्ने निर्णय गर्नुभएको हो। यसैबीच नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन घोषणा पूर्व नियोजित षड्यन्त्र श्रृङ्खलाको क्लाइमेक्स भएको बताएको छ। साथै उसले प्रधानमन्त्री र राष्ट्रपतिका कदमबारे छलफल गर्न शनिबार बैठक बोलाएको छ। शुक्रबार मध्यरातमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद भङ्ग गरेर कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि चुनाव घोषणा गरे पछाडि कांग्रेसले बैठक बोलाएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले असंवैधानिक कदम चालेको भन्दै राष्ट्रपति कार्यालय अगाडि नेपाल विद्यार्थी संघले शुक्रबार प्रदर्शन गरेको छ। प्रधानमन्त्रीले विश्वासको मत नलिई वा पदबाट राजीनामा नदिई सरकार गठनका लागि गरेको सिफारिसको आधारमा राष्ट्रपतिले दलहरूलाई 21 घण्टाको मात्र समय दिनु असंवैधानिक भएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा प्रहरीले हस्तक्षेप गरेको नेभी संघका महामन्त्री दीपक भट्टराईले जानकारी दिनुभयो। मोरङको सुन्दर हरैचाका विष्णु ऋषिदेवको हत्या आरोपमा एकजना युवक पक्राउ परेका छन्। 40 वर्षीय ऋषिदेवको हत्या आरोपमा प्रहरीले स्थानीय 23 वर्षीय पूजन राईलाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा राईले धारिलो हतियार दाउले ऋषिदेवको घाँटीमा प्रहार गरी हत्या गरेको देखिन आएकाले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको मोरङका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिनुभएको छ। सुतेकै ठाउँमा हत्या गरिएको अवस्थामा ऋषिदेवको शव शुक्रबार बिहान फेला परेको थियो। नेकपा माओवादी केन्द्र कपिलवस्तुका जिल्ला सदस्य दीपक पाण्डे सहित 2 जनामाथि गोली प्रहार गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का 39 वर्षीय ओम प्रकाश यादव र कपिलवस्तु नगरपालिका 2 का 33 वर्षीय साकिर अली रहेका छन्। बुधबार राति 3 जनाको समूहमा एउटै मोटरसाइकलमा आएका उनीहरूले माओवादी केन्द्रका जिल्ला सदस्य 35 वर्षका दीपक पाण्डे र भारतीय नागरिक 26 वर्षीय इयाज अख्तर माथि गोली प्रहार गरेको प्रहरीको भनाइरहेको छ। पक्राउ परेका 2 जनाले आफूहरूले गोली चलाएको प्रहरी सामु स्वीकार गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। लगातार 2 दिन यता परेको वर्षातका कारण दैलेख जिल्लाको भैरवी गाउँपालिका 2 वाले सैनीमा घर भत्कँदा 1 महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीयवासी जयबहादुर थापाकी 62 वर्षीय श्रीमती लक्ष्मी रहेको प्रहरीले जनाएको छ। शुक्रबार बिहान 10:30 बजेतिर थापाको 2 तले कच्ची घरको अगाडिको बरण्डा भत्किँदा घाइते भएकी लक्ष्मीको उपचारका लागि अस्पताल ल्याइँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख अनुपम श्रेष्ठले बताउनु भएको छ। क्यारिबियन प्रिमियर लिग सीपीएल आगामी अगस्त 28 देखि सेप्टेम्बर 19 सम्म आयोजना हुने भएको छ। सीपीएलको नव संस्करण यसअघि नै सेन्ट किट्स एन्ड नेभिसमा हुने निर्णय भएको थियो। प्रतियोगिताको सबै 33 खेल यहाँको वार्नर पार्क स्टेडियममा खेलाइनेछ। गत वर्ष सबै खेल ट्रिनिदाद एन्ड टोबागोमा गरिएको थियो। सीपीएलका सीओओ पिट रसेलले 2021 को सीपीएलका लागि मिति तय भएपछि उत्साहित भएको बताएका छन्। उनले सेन्ट किट्स
एन्ड नेभी सरकारलाई यस सिजनको प्रतियोगिता आयोजना गर्न सहमत भएकोमा धन्यवाद समेत दिएका छन्। र इजरायल र इस्लामिक संगठन हमास बीच युद्धविराम भएको छ। उक्त युद्धविराममा दुवै पक्षले आफ्नो जित भएको बताएका छन्। युद्धविराम सकिएसँगै ठूलो संख्यामा प्यालेस्टाइनी सडकमा ओर्लिएर जितको खुशी मनाएका छन्। हमासले अझै आक्रमण भई त्यसको जवाफ दिने प्रतिक्रिया दिएको छ। इजरायल र हमास बीच 11 दिनसम्म युद्ध भएपछि युद्धविराम भएको हो। उक्त युद्धमा 240 भन्दा धेरै मानिसको ज्यान गएको थियो। त्यसमध्ये अधिकांशको मृत्यु गाजा क्षेत्रमा भएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो युद्धविरामले दुवै पक्षलाई प्रगतिको अवसर सृजना गरेको बताएका छन्। इजरायलको सुरक्षा क्याबिनेटले युद्धविरामको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको बताएको छ। इजरायलका रक्षा मन्त्री बेनी गान्ट्जले सामाजिक सञ्जाल ट्विटर मार्फत गाजा अभियानबाट अभूतपूर्व सैन्य लाभ हासिल भएको बताएका छन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला अनि विदेशमा हुनुहुन्छ भने आफू कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नाम र देशको नाम लेख्नुहोला। कुन देशबाट हामीलाई हेरिरहनु भएको छ। सँगसँगै हामीलाई रेगुलर हेर्नुहुन्छ, सधैँभरि हेर्नुहुन्छ अथवा पहिलोचोटि हेर्दै हुनुहुन्छ, फर्स्ट टाइम हो भने फर्स्ट टाइम लेखिदिनु होला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।